पुष्पकमल दाहालजीलाई म यो यति अब महामूर्ख पनि भन्दिनँ, बाठै हुनुहुन्छ, तर उहाँले गल्ती 3 पल्ट होइन कि धेरै पटक गर्नुभयो के। साँच्चै भन्नुहुन्छ भने त उहाँले जुन ढङ्गले नेपालको राजनीतिमा चाहिँ प्रवेश गर्नुभएको थियो, जुन चाहिँ त्यो लाइट लिएर, जुन प्रकाश लिएर, अब म जस्तो एउटा भनौँ न आजको खाँचो पुष्पकमल दाहालजीलाई इतिहासको चाहिँ कथा र व्यथा धेरै सुनाइरहनु अब जरुरी छैन। उहाँले नेतृत्व छोड्नुपर्छ। उहाँको काठमाडौँकरण भयो, उहाँको व्यापारीकरण भयो, उहाँको सुविधाजनक चाहिँ जीवनको खोजी भयो, के दिमाग खुस्केको भीम रावल भनेर त्यस्तो भन्न पाइँदैन नि। त्यसै कारणले धेरैजना छोडेर गए। उहाँका मतदाताले पनि उहाँलाई छोडेर गए। 27 लाख मतबाट अब झन्डै 10 लाख मतमा आइपुगेछ। सबभन्दा चाहिँ सजिलो के अरे भने सिम्पल हुन भन्छ क्या। सिम्पल बस्दा धेरै आनन्द आउँछ भन्छ। सिम्पल क्या, आफूलाई सिम्पल पार्दा। तर फेरि सबभन्दा गाह्रो के भने सिम्पल भएर बस्नु नि हो अरे। यो एउटा महान व्यक्तिको चाहिँ उक्ति हो, यो मेरो होइन। त्यस कारणले उहाँ सिम्पल हुन चाहनु भएन पछिल्ला दिनहरूमा, अहिले पनि हुनुहुन्न। आजसम्म रामचन्द्र किन सबैको घर घरमा पूजनीय छन्? किनभने उसले सत्तालाई त्यागेर जङ्गलको बाटो लिए, सिम्पल काम गरे होइन, वचन पुरा गरे। आफ्नो वचन होइन, फेरि आफ्नो बाउको वचन पनि पुरा गरे। यो देशमा भोलि अप्ठ्यारो पर्दाखेरि कुनै अन्तर्राष्ट्रिय जगत काम लाग्दैन। भोलि कसैले हामीलाई चाहिँ यहाँ हमला गर्यो भने आज अब एमसिसी आएको कारणले एकछिनलाई मानौँ अमेरिका त खुसी भयो होला, चीन रिसायो अरे। चीनले ल्याएर पहिला सुरु ल्याएर के छ भने तिब्बतमा ल्याएर सेना राख्यो, जुन राखिरहेछ। र उसलाई के लाग्यो भने यहाँ एमसिसीको नाममा उसलाई लाग्यो, यहाँ भएको छैन, तर उसलाई लाग्न सक्छ। अरे यहाँ त अमेरिकन सेनाहरू आउन थाले, उसको खुफिया एजेन्सीले लाग्यो भने ऊ पनि उताबाट भित्र छिर्न थाल्यो भने अब यो क्षेत्र के हो नि? यता इन्डियाले आफ्नो सुरक्षा थ्रेट ठान्द छ। त्यसै कारणले यो यस्ता कुराहरू, जुन कुराहरू चाहिँ अन्तर्राष्ट्रिय राजनीतिको अखडा बन्न सक्छ, भू राजनीतिमा चाहिँ दबावहरू सिर्जना गर्न सक्छ होइन, यस्ता कुराहरूलाई चाहिँ अमेरिका रिसाउँदा हामीलाई धेरै चित्त दुखाउनु पर्दैन, तर चीन रिसाउँदाखेरि दुःख लाग्छ। किनभने चीन हाम्रो छिमेकमा छ। तेरो देशमा रुसले हमला गर्दैन, के पनि गर्दैन। तेरो युक्रेनमा भएको त्यो न्युक्लियर जुन चाहिँ पावर छ त्यो चाहिँ सबै मास्कोमा सिफ्ट गरिदिउँ भनेर यिनीहरूले यो 3टै देश साक्षी बसेर सुरक्षाको ग्यारेन्टी गरेर युक्रेनलाई बुडापेस्टमा चाहिँ एउटा सम्झौता गर्छन्, हङ्गरीको राजधानीमा। र त्यतिखेरको चाहिँ युक्रेनको चाहिँ राष्ट्रपति अलिकति चाहिँ सबै सिफ्ट किनभने युक्रेन चाहिँ रुसको चाहिँ सबभन्दा ठुलो चाहिँ न्युक्लियर चाहिँ भट्टी ती थियो, पावर ती थियो। त्यसलाई त्यहाँ सारिसकेको कारणले गर्दा आज चाहिँ युक्रेनको सुरक्षा गर्नको लागि 3टै आएनन्। 3टै आएनन् नि। आज त्यही रुस जसले म तेरो सुरक्षा गर्छु भने चाहिँ ऊ त्यहाँ बम हान्दैछ। ऊ त्यही अमेरिका जसले यहाँसम्म उकास्यो। आज अगर अमेरिकाले युक्रेनमा चाहिँ रुसले हवाई हमला गर्दाखेरि या थाहा छैन, अब उहाँको रिभाइभलको चान्स चाहिँ नेपालको राजनीतिमा उहाँ आफै पहिला सुरु चाहिँ आफूलाई चाहिँ प्युरिफाइड गरेर अलि नैतिक शक्तिबाट चाहिँ ड्राइभ गर्न सक्नुभयो भने, किनभने उहाँको चाहिँ मोरल चाहिँ क्यारेक्टर धेरै तल गएको छ। उहाँमाथि धेरै प्रश्न छ मान्छेको, उहाँको जीवनशैली, उहाँको बसाइ, उहाँको सङ्गत होइन, उहाँको चाहिँ त्यो पारिवारिक चाहिँ जुन ढङ्गको चाहिँ अब चर्चाहरू म सुन्छु होइन, थाहा छैन एक्ज्याक्टली को हो परिवार के हो, तर घर घरमा चर्चा छ यो। त अब अहिले म हिजो अस्ति भर्खर चाहिँ उसको भारतको चाहिँ सबभन्दा ठुलो स्टेट उत्तराखण्डको राष्ट्रिय चाहिँ चिफ मिनिस्टरको अन्तर्वार्ता हेर्दै थिएँ, योगी आदित्यनाथको। उसलाई सोध्छ त्यहाँ चाहिँ तैँले तेरो चाहिँ घर परिवारको बारेमा के छ भनेर सोद्धाखेरि यो 25 करोड उत्तर प्रदेशका बासिन्दा मेरो परिवार हो भन्छ उसले होइन। ठेकेदार बिचौलिया पोलिटिसियनहरूले यसमा 20 अरब खान्छन्, तपाईँ ढुक्क हुनुहोस्। तपाईँ हामीले अगर यसले चाहिँ 45 अरबको जुन ट्रान्समिसन लाइन बाटोको काम गर्ने हो भने तपाईँकै टेलिभिजन मार्फतबाट म अमेरिकनहरूलाई पनि सन्देश दिन्छु। तर पनि म के भन्छु भने एमसिसी प्रोजेक्टलाई यो च्यालेन्ज हो गगन थापालाई पनि। 20 अरब रुपियाँ उसले जतिसुकै चाहिँ निगरानी गर्दाखेरि पनि यसमा चाहिँ जनताको चाहिँ यो पक्षमा खर्च हुँदैन। खड्ग ओलीजीको एकजना साथीले म जहाँसम्म सम्झना गर्छु पार्टी अफिसमा झुन्डिने कोसिस गरेका थिए कि झुन्डिए, के घटना चाहिँ त्यहाँ घटेको छ।
एकजनाले त झुन्डिए बल्खुमा गएर झुन्डेकै हुन्, छोरालाई जाहिर लाउन सकिन, जीवनभर सङ्घर्ष गरे पार्टी सङ्घर्ष गरे भनेर मैले पुष्पकमल दाहालजीबाट चाहिँ मैले अघि भने एउटा शब्द सबैभन्दा चाँडै नेपालमा नेपालको राजनीतिमा कसैको काठमाडौँकरण भएको छ भने, काठमाडौँकरण भन्नाले यहाँको भोग विलासमा, यहाँको चाहिँ अब के अरे चाहिँ ट्र्याप हेरमा होइन, यहाँको कमिसन एजेन्टहरूसँग, यहाँको बिचौलिया र दलालहरूसँग कुनै पार्टीको सबैभन्दा चाँडै अत्यन्तै चाहिँ प्रिय भएर कोही बसेको छ भने त्यो माओवादीको पुष्पकमल दाहाल मात्रै होइन, माओवादी पार्टीको र्याङ्क एन्ड फाइल माथिदेखि तलसम्म केही अपवाद छन् त्यसमा पनि। यो क्रान्तिकारी सबभन्दा चाहिँ एभोइड कसलाई गर्छ अरे भने आफ्नै साथीभाइहरूलाई। अब तपाईँ हेर्नु न अहिले चाहिँ माओवादी आन्दोलनमा लागेका धेरै मानिसहरू, बाबुरामजी, बादल, कैयन मानिसहरूले प्रचण्डलाई छोडे होइन, वैद्य गाली पनि त गरिरहेछ, गाली पनि गरिरहेछन्। अब हामी जब कलेजमा पढ्थ्यौँ हामी सिपी मैनालीलाई नेपालको अर्को चे गोबेरा भन्थ्यौँ। सिपी मैनालीले माले भन्ने पार्टी बनाए, लामो समय उनी महासचिव भए। उनको जस्तो त मदन भण्डारीको पनि थिएन होला, उनी भूमिगत थिए, हामीले देखेको पनि थिएनौँ होइन। तर आज चाहिँ उनी पार्टीबाट फ्याँकिएका छन्। खड्ग ओलीजीको झगडा कोसँग छ? आफ्नै उमेरका, आफैसँग सङ्घर्ष गरेका आफ्नै दौतेरीहरूसँग छ नि। शेरबहादुर देउपा हेर्नु न, अब पार्टी फुटाएर गएको मान्छेलाई फेरि काङ्ग्रेसमा ल्याएर होइन, एउटै मूल स्ट्रिम काङ्ग्रेसको सभापति 2 टर्म बनाइसके। वामदेव गौतम त्यो हुनसक्छ नि, त्यहाँ आज फेकुवा परे, माधव नेपाल गए। त कम्युनिस्ट पार्टीमा के हुन्छ भने एकजना शक्तिशाली हुनको लागि समान उमेरका, समान सङ्घर्ष गरेका, सँगै क्रान्तिमा हुबिएकाहरू सबैलाई फाल्नै पर्छ। अब आज अहिले यतिखेर खड्ग ओलीसँग उनीसँगै चाहिँ आन्दोलनमा लागेका कोही पनि छैन, झापा विद्रोहबाट आउने त झनै छैनन्। प्रचण्डजीलाई च्यालेन्ज गर्ने कुनै जनजाति छ? आज तपाईँ कल्पना गर्न सक्नुहुन्छ नेपाली काङ्ग्रेस, माओवादी या एमालेमा इमिडिएटली चाहिँ अहिले भइरहेका नेताहरूको विकल्प मधेसी हुनसक्छ। एउटा ब्याङ्कको सिइओ जब त्यहाँबाट सरुवा हुन्छ, उसले चाहिँ 3टा खाम चाहिँ छोडेर जान्छ अरे क्या। अनि त्यो नयाँ आउनेलाई उसले के भन्छ अरे भने तँलाई कुनै पनि सङ्कट पऱ्यो भने तँ यो पहिलो खाम खोल्नु भन्छ अरे। अनि सिइओ आयो, ऊ बस्यो, उसले राम्रो पर्फर्मेन्स गर्न सकेन, जुन नेपाल ब्याङ्क लिमिटेडमा सकेन, कर्मचारीले सहयोग गरेनन्, परिस्थिति मिलेन। अनि उसले सम्झिन्छ योभन्दा पहिलाको सिइओले मलाई एउटा खाम खोल्नु भनेको थियो, यसो खोल्छ अरे। अनि के भन्छ अरे भने यो सबै अहिले व्यथिति भएको कुराहरू चाहिँ यो पहिलाको सिइओले गरेको भनिदिनु भनेको हुन्छ। उसले त्यही भन्छ र उसलाई फेरि 6 महिनाको लागि स्पेस मिल्छ। 6 महिनापछि पनि उसले सुधार्न सक्दैन, फेरि दोस्रो खाम खोल्छ, यसो हेर्छ, मबाट गल्ती भयो, अब म एकदमै राम्ररी अब काम गर्छु भन्छ अरे उसले। त्यो सल्लाह त्यहाँ दिएको हुन्छ। हिजोकोले गल्ती गरेको मैले मिलाउँदै चाहिँ सकिरहेको छैन, अब म मेरा कमजोरीहरू पनि सच्याएर अगाडि बढ्छु भन्छ अरे। 2 पल्ट गरेका उसका कमजोरीहरूलाई यसरी त्यहाँ चाहिँ आउटगोइङ सिइओले सल्लाह दिएको हुन्छ। तर 1 वर्षपछि ऊ टेन्सनमा हुन्छ क्या, फेरि त्यस्तै अब कसलाई दुःख दिने, अनि यहाँ के लेखेको छ तेस्रो खाममा भनेर यसरी खाम खोल्छ अरे। त अयोग्य होस्, अब त यो जागिर खान लायक छैनस्, यहाँबाट जा भन्नेको हुन्छ अरे। यसो हेर्छ अरे, सक्ट हुन्छ अरे, अनि त्यहाँबाट ऊ जागिर छोडेर निस्किन्छ अरे। यहाँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। धन्यवाद। म पछिल्ला दिनमा यो हिजोको राजनीतिक घटनाक्रमलाई सम्झेर नेताहरूले पश्चातापमा लागेको हो कि भन्ने मलाई अनुभूति भएको भएर यो विषयबाट सुरुवात गर्न चाहन्छु। गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपति बनाइदिन पाएको भए, त्यति बेला रुकमाङ्गत कटवाललाई नचलाउन पाएको भए भनेर प्रचण्डले पछिल्ला दिनमा अभिव्यक्ति दिँदै हिँड्न थालेका छन्। पटक पटक उनले यस अगाडि पनि सम्झिँदै जान्थे। अलि हिजोको राजनीतिबाट जसरी यो राजनीति गाइडेड भयो, उनी पश्चातापमा गएका हुन् प्रचण्ड अहिले? होइन, अब यस्तो हो, खुला राजनीतिमा उनलाई चाहिँ त्यो राजनीतिक सोच समझहरू होइन, त्यसलाई चाहिँ शक्ति केन्द्रहरूलाई कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने कुराको स्वाभाविक रूपमा पुष्पकमल दाहालजीलाई चाहिँ ज्ञान भएन। गिरिजाप्रसाद कोइरालासँग चाहिँ मैले सोद्धाखेरि उहाँले कहिले पनि राष्ट्रपति बन्ने इच्छा देखाउनु चाहिँ भएको थिएन। अब प्रचण्डजीसँग कुरा भएको भए या चाहिँ कृष्ण सिटुलासँग भएको भए म जान्दिनँ। अब मैले पनि लामो समय केटाकेटी समयदेखि नै गिरिजाप्रसाद कोइरालासँग मेरो सामिप्यता रह्यो। धेरै नै अन्तरङ्ग कुराहरू पनि भएका छन्, जुन कुराहरू चाहिँ
अब बिस्तारै चाहिँ अब ती कुराहरू बाहिर आउँदै पनि गर्ला। मैले उहाँसँग सोधेछु एकपल्ट दुईपल्ट, तपाईँ के राष्ट्रपतिको लागि आफूलाई चाहिँ मेन्टली तयार गरेको भने होइन होइन भन्नुभएको छ। अब उहाँलाई भित्र इच्छा थियो र उहाँले चाहिँ नभइकन किन भन्ने पनि हुनसक्छ। या साँच्चै नै त्यतिखेरको चाहिँ राजनीतिक परिस्थिति कस्तो थियो भन्दाखेरि चाहिँ अब माओवादीलाई 12 बुँदेमा ल्याइसकेपछि, शान्ति प्रक्रियामा ढालिसकेपछि अनि एउटा अब सबभन्दा सर्वोच्च पद राजा नहुँदाखेरिको होइन, स्वाभाविक रूपमा चाहिँ अब गिरिजाप्रसाद कोइराला चाहिँ त्यहाँ जानु भनेको त्यो धेरै अस्वाभाविक होइन, त्यो सबभन्दा स्वाभाविक चाहिँ उहाँको लागि हुन्थ्यो। सायद त्यो भएको भए यो हुन्थ्यो होला, त्यो भएको भए ऊ हुन्थ्यो होला भन्ने नेपालीको बानी छ नि होइन। अब अहिले पुष्पकमल दाहालजी सायद त्यो मनोग्रन्थबाट, त्यो मनोविज्ञानबाट, त्यो रोगबाट चाहिँ उहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ आफ्नो राजनीतिक जुन चाहिँ अहिले उहाँको धरातल गुमेको छ त्यसलाई चाहिँ अहिले ठिक ढङ्गले, किन पहिलो संविधान सभाको चुनावमा उहाँ त लार्जेस्ट पार्टी हुनुहुन्थ्यो नि, त्यसै बेलामा संविधान आउन सकेको भए त्यही बेलामा चाहिँ पुष्पकमल दाहालको चाहिँ जुन किसिमको चाहिँ व्यक्तित्व निर्माण भएको थियो, राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा पनि। भारतमा चाहिँ आइके गुजरालले भन्थे हामीले क्रान्तिको कुरा गर्छौँ, प्रचण्डजी तपाईँले क्रान्ति गरेर देखाउनु भयो भनेर त्यो लेभलको एउटा भारतीय प्रधानमन्त्रीले त्यसरी टिप्पणी गरिरहेको होइन, भूपू प्रधानमन्त्री नै भए पनि। त पुष्पकमल दाहालजीको एउटा खुला राजनीतिमा आएपछिको जुन के हुन्छ भने जुन उहाँको व्यक्तित्व थियो त्यसलाई समेटेर त्यसलाई चाहिँ राष्ट्रको मूलधारमा लिएर गएर अरू अन्य पार्टीहरूलाई पनि चाहिँ व्यवस्थापन गर्न सकेको भए आजको नेपालमा उहाँले चाहिँ यतिखेर चाहिँ यस्तो भएको भए यस्तो हुन्थ्यो, मैले रूपमाङ्गत कटुवाललाई हटाउन खोजेँ या गिरिजाप्रसाद कोइरालालाई चाहिँ राष्ट्रपति बनाइन या मैले पशुपतिको चाहिँ पण्डालाई छोएँ, यस्तो छ नि त्यहाँ थुप्रै उहाँका 3-4वटा कुराहरू। त्यो कुरो हो। कुरो के हो भने उहाँले चाहिँ यी सबै कुराले नेपाली जनताको मन छुने कुराहरू यहाँ कुनै पनि छैन होइन। उहाँले अरूै नेपाली जनताको मन जित्ने कामहरू गरेको भए सम्भवतः उहाँलाई चाहिँ हट्नु पर्दैन थियो होला, फुल टर्म काम गर्नुहुन्थ्यो होला, माओवादी पार्टी अर्कै ढङ्गले चाहिँ ल्यान्डिङ गर्थ्यो होला। तर अब मुख्य कुरा त त्यसमा उहाँको क्षमता हुनु पर्यो नि। मैले यताका दिनहरूमा चाहिँ अब के देखेँ भने पुष्पकमल दाहालजी अब राजनीतिक चाहिँ घटनाक्रमहरूलाई जस्टिफाइड चाहिँ गर्न सक्नुहुन्छ। यो परिस्थितिमा मैले यो गरेँ, त्योभन्दा अरू के विकल्प थियो र भनेर होइन। तर उहाँले भन्ने उहाँ मात्रै कन्भिन्स हुने, उहाँको पार्टी पनि कन्भिन्स नहुने, त्यसै कारणले धेरैजना छोडेर गए। उहाँका मतदाताले पनि उहाँलाई छोडेर गए। 27 लाख मतबाट अब झन्डै 10 लाख मतमा आइपुगेछ। यसपालिको निर्वाचनमा कति पुग्ने हो। अब चाहिँ के छ भने त्यो ठिक छ, इतिहाससँग कनेक्ट हुनुपर्छ, आफ्नो विगतसँग पनि चाहिँ अब त्यसलाई चटक्क छोड्नु हुँदैन। समस्या उहाँको यही त हो नि, आफ्नो कर्म जुन थियो हिजोको, जुन ढङ्गको उहाँको क्रान्तिको ओज थियो, जुन ढङ्गको उहाँको सिम्प्लिसिटी थियो, जुन ढङ्गको उहाँको पार्टीको त्याग सङ्घर्ष र बलिदानका कुराहरू थिए, जुन ढङ्गले उहाँले एजेन्डाहरू सेट गर्नुभएको थियो होइन, त्यसलाई त अब नेपालको इतिहासमा त चाहिँ त्यो त सम्झिने लायक छ नि। तर खुला राजनीतिमा आएपछि जुन ढङ्गले उहाँको एक शब्दमा भन्दा उहाँको काठमाडौँकरण भयो, उहाँको व्यापारीकरण भयो, उहाँको सुविधाजनक चाहिँ जीवनको खोजी भयो, उहाँ जुन ढङ्गले चाहिँ अब ट्र्याप हेर्न फस्नुभयो, अब त्यो त सबै नेताको त्यही थियो र उहाँलाई विकल्पको नेता भनेर चाहिँ खोजिएको थियो होइन। त्यस कारणले उहाँ त्यो ट्र्यापबाट जोगिन सक्नु भएन। त्यसै कारणले आज उहाँको यो एउटा रुवाई भनौँ न, राजनीतिक रुवाई चाहिँ मैले चाहिँ हिजोको दिनमा गल्ती गरेँ भन्नु पर्यो। मैले चाहिँ गल्ती गर्छ राजनीतिमा। बिपी कोइरालाले चाहिँ 2-3वटा सशस्त्र क्रान्ति गर्नुभयो। 7 सालपछि उहाँको कुनै पनि चाहिँ भारतमा बसेर गरिएका सशस्त्र क्रान्तिहरू काङ्ग्रेसको सफल भएन। तर उहाँले त्यसलाई गल्ती भन्नु भएन, त्यो पनि एउटा प्रयोग थियो। प्रयोग असफल भयो, त्यो इतिहासले मूल्याङ्कन गर्छ। तर अब चाहिँ म राष्ट्रिय मेलमिलापको बाटो लिन्छु भन्नुभयो उहाँले। त्यसलाई चाहिँ त्यो चाहिँ मैले गरेको असफल भयो, त्यसले गर्दा राम लक्ष्मण मारिए या चाहिँ त्यसले गर्दा मेरो चाहिँ यो घट्यो होइन। उहाँले त्यसपछि फेरि फ्युचरिस्टिक एउटा प्लानिङ गर्नुभयो, रिकन्सिलिएसनको नारा दिनुभयो। आजको खाँचो यही छ। आजको खाँचो पुष्पकमल दाहालजीलाई इतिहासको चाहिँ कथा र व्यथा धेरै सुनाइरहन अब जरुरी छैन। अब नेपाली जनतालाई भविष्यतर्फ आकर्षित गर्नको लागि उहाँसँग एजेन्डाहरू हुनुपर्छ। उहाँ हेर्नु एउटा उखान छ क्या, अब सबभन्दा चाहिँ सजिलो के अरे भने सिम्पल हुन भन्छ क्या। सिम्पल बस्दा धेरै आनन्द आउँछ भन्छ। सिम्पल क्या, आफूलाई सिम्पल पार्दा। तर फेरि सबभन्दा गाह्रो के भने सिम्पल भएर बस्नु नै हो अरे।
यो एउटा महान व्यक्तिको चाहिँ उक्ति हो, यो मेरो होइन। त्यस कारणले उहाँ सिम्पल हुन चाहनु भएन पछिल्ला दिनहरूमा, अहिले पनि हुनुहुन्न। त्यस कारणले अब गिरिजाप्रसाद कोइराला कहिले जोड्नुहुन्छ, कहिले गिरिजाप्रसाद कोइराला आफूलाई चाहिँ सँगै उभ्याउनुहुन्छ। अब यस्ता कुराहरू धेरै इतिहासको कुरा कोट्याएर त्यसलाई अब इतिहासको समीक्षकहरूको जिम्मा ल्याउने, गरे मुर्दा धेरै नकोट्याउने, त्यो गराउँछ मात्रै। अब भविष्यको राजनीति उहाँले कसरी गर्नुहुन्छ, कसरी नागरिकसँग जोडिने, कसरी जनताका समस्याहरूलाई बुझ्ने, कसरी पार्टी सङ्गठन बिल्डिङ गर्ने, होइन, कसरी चाहिँ के छ भने एउटा ट्रान्सपरेन्ट पार्टी चलाउने, त्यो सबभन्दा जरुरी छ। एउटा पारदर्शी, जनताप्रति उत्तरदायी, होइन, पार्टी निर्माणको चाहिँ प्रक्रियामा उहाँ लाग्नुभयो भने अहिले के छ र उहाँसँग समय छ, उमेर छ, स्वास्थ्य छ, होइन। यत्रो सानो भए पनि सङ्गठन छ, त्यसलाई चाहिँ फैलाउन टाइम लाग्दैन नि। किनभने कङ्ग्रेस र एमाले गल्ती गर्छन्, होइन। कङ्ग्रेस र एमाले जनताको चाहिँ मन चिराउँछन्, त्यो पक्का छ। हेर्नुहोस्, यही आगामी निर्वाचनमा म त्यो अनुमान गर्न सक्छु। अनि त्यसमा के हुन्छ भने एउटा वैकल्पिक शक्ति भएर माओवादी बस्न सक्छ। तर अब त्योभन्दा धेरै उहाँले चिराउनु भयो भने काङ्ग्रेस र एमाले भन्दा उहाँ वैकल्पिक शक्ति भएर बस्न सक्नुहुन्न। आज सम्भाव्यता छ त्यस्तो वैकल्पिक शक्तिको रूपमा अहिले यति बेला चाहिँ काङ्ग्रेसको पुच्छार नलगिकन माओवादी अस्तित्वको धरातलमै उभिरहेको छ भन्ने कुराहरू आइरहेको छ। होइन, त्यो स्वाभाविक हो। अब योभन्दा पहिले पनि उहाँले चाहिँ अब आफ्नो स्वतन्त्र अस्तित्व लगेर चाहिँ अब ओलीजीको चाहिँ होइन पाउमा लगेर राखिदिनु भयो, होइन। जरुरी थिएन त्यो, किनभने ओलीजीको चाहिँ विकल्पको रूपमा चाहिँ माओवादी आएको हो, होइन। त्यसै उहाँले पश्चाताप गर्नुभयो। शेरबहादुर देउवाहरू आएर मलाई 5 वर्ष चला त भन्नुभएको थियो, फेरि म उता लागिहालेँ भन्नुभएको छ। होइन, त्यसै कारणले अब उहाँले एउटा त बुझ्नु पऱ्यो नि। अब एउटा के बुझ्नु पऱ्यो भने एउटा पक्का उहाँले आफ्नो बारेमा बुझ्नु पऱ्यो, अरूलाई के भन्नु पर्दैन कि मैले धेरै गल्ती गरेँ। त निर्णय गर्दाखेरि जब अलिक व्यापक दायरामा सरसल्लाह हुन्छ तब गल्ती कम हुन्छ। उहाँले एकाङ्की रूपमा निर्णय गर्नुहुन्छ र गल्ती हुन्छ। आजसम्म भएका यी गल्तीहरूबाट के कारणले भयो भन्छ तपाईँलाई एउटा व्यवस्थापनमा के छ भन्दाखेरि चाहिँ राजनीतिमा मात्रै होइन, एउटा कर्पोरेट हाउस चलाउनेले पनि कहिलेकाहीँ के भनिन्छ भने एउटा ब्याङ्कको सिइओ जब त्यहाँबाट सरुवा हुन्छ, उसले चाहिँ 3टा खाम चाहिँ छोडेर जान्छ अरे क्या। अनि त्यो नयाँ आउनेलाई उसले के भन्छ अरे भने तँलाई कुनै पनि सङ्कट पऱ्यो भने तँ यो पहिलो खाम खोल्नु भन्छ अरे। अनि सिइओ आयो, ऊ बस्यो, उसले राम्रो पर्फर्मेन्स गर्न सकेन, सब्जुरी नेपाल ब्याङ्क लिमिटेडमा सकेन, कर्मचारीले सहयोग गरेन, परिस्थिति मिलेन। अनि उसले सम्झिन्छ योभन्दा पहिलाको सिइओले मलाई एउटा खाम खोल्नु भनेको थियो, यसो खोल्छ अरे। अनि के भन्छ अरे भने यी सबै अहिले व्यथिति भएको कुराहरू चाहिँ यो पहिलाको सिइओले गरेको भनिदिनु भनेर भनेको हुन्छ। उसले त्यही भन्छ र उसलाई फेरि 6 महिनाको लागि स्पेस मिल्छ। 6 महिनापछि पनि उसले सुधार्न सक्दैन, फेरि दोस्रो खाम खोल्छ, यसो हेर्छ, मबाट गल्ती भयो, अब म एकदमै राम्ररी अब काम गर्छु भन्छ अरे उसले। त्यो सल्लाह त्यहाँ दिएको हुन्छ। हिजोकोले गल्ती गरेको मैले मिलाउँदै चाहिँ सकिरहेको छैन, अब म मेरा कमजोरीहरू पनि सच्याएर अगाडि बढ्छु भन्छ अरे। 2 पल्ट गरेका उसका कमजोरीहरूलाई यसरी त्यहाँ चाहिँ आउटगोइङ सिइओले सल्लाह दिएको हुन्छ। तर 1 वर्षपछि ऊ टेन्सनमा हुन्छ क्या, फेरि त्यस्तै अब कसलाई दुःख दिने। अनि यहाँ के लेखेको छ तेस्रो खाममा भनेर यसरी खाम खोल्छ अरे, त अयोग्य होस्, अब त यो जागिर खान लायक छैनस्, यहाँबाट जा भन्नेको हुन्छ अरे। यसो हेर्छ अरे, सक्ट हुन्छ अरे, अनि त्यहाँबाट ऊ जागिर छोडेर निस्किन्छ अरे। यो एउटा म्यानेजमेन्टमा पढेको कुरा हो। अब पुष्पकमल दाहालजीलाई यो कुराको अनुभूति छ कि मबाट पटक 1 पल्ट 2 पल्ट जस्तो त्यो सिइओले 3 पल्ट त्यहाँ त्यसलाई भनिएको हुन्छ, 3-4 पल्ट र भविष्यमा पनि थप गल्ती गर्छु भन्ने लागेको छ भने उहाँले नेतृत्व छोड्नुपर्छ। म एमसीसी पारित भएन भने राजीनामा दिन्छु भन्नुभएको थियो। होइन, एकपल्ट गल्ती गर्दाखेरि मान्छेले क्षमा गर्छन्, दोहोऱ्याएर गल्ती गर्दाखेरि मान्छेले सुध्रिने मौका दिन्छन्। त्यही गल्ती रिपिटेडली चाहिँ फेरि 3 पल्ट गर्दाखेरि त्यसलाई महामूर्ख भन्छन्। हाम्रो नेपाली समाजमा पनि त्यो उखान छ, होइन। त्यसै कारणले अब पुष्पकमल दाहालजीलाई म यो यति अब महामूर्ख पनि भन्दिनँ, बाठै हुनुहुन्छ। तर उहाँले गल्ती 3 पल्ट होइन कि धेरै पटक गर्नुभयो कि। साँच्चै भन्नुहुन्छ भने त उहाँले जुन ढङ्गले नेपालको राजनीतिमा चाहिँ प्रवेश गर्नुभएको थियो, जुन चाहिँ त्यो लाइट लिएर, जुन प्रकाश लिएर
अब म जस्तो एउटा भनौँ न सधैँभरि चाहिँ त्यो विचारसँग कम्प्लिटली असहमत मानिस पनि यहाँ त अब दुईटा शिक्षा प्रणाली एउटा हुन्छ होला, दुईटा स्वास्थ्य प्रणाली एउटा हुन्छ होला हैन। अब नेपालको जुन चाहिँ यो अहिले फ्युडल स्ट्रक्चरको ल्यान्ड स्ट्रक्चर छ यसलाई चाहिँ अब चाहिँ कृषिमा चाहिँ ती मानिसहरूको चाहिँ अब आधिपत्य हुन्छ जसले त्यसमा साँच्चै नै उत्पादन गर्छन् होला। मतलब आखिरमा केही न केही सेन्टरबाट लेफ्टले लिने कुराहरू हैन, ती कुराहरूमा चाहिँ अब पुष्पकमल दाहालजीको रुचि होला भनेको त उहाँ त झन् अब यति राइटिस्ट चाहिँ एजेन्डाहरू लिएर अगाडि आउनुभयो। संविधानमा जुन ढङ्गले उहाँले चाहिँ एउटा भनौँ न ग्लोबल या युनिभर्सल भ्यालुजहरू डेमोक्रेटिक भ्यालुजहरूलाई चाहिँ राख्न मद्दत गर्नुभयो या राख्नुभयो, त्यही किसिमले व्यवहारमा उहाँले उल्टो बाटो हिँड्नुभयो। त्यसै कारणले अब थाहा छैन, अब उहाँको रिभाइभलको चान्स चाहिँ नेपालको राजनीतिमा उहाँ आफै पहिला सुरु चाहिँ आफूलाई चाहिँ प्युरिफाइड गरेर अलि नैतिक शक्तिबाट चाहिँ ड्राइभ गर्न सक्नुभयो भने, किनभने उहाँको चाहिँ मोरल चाहिँ क्यारेक्टर धेरै तल गएको छ। उहाँमाथि धेरै प्रश्न छ मान्छेको, उहाँको जीवनशैली, उहाँको बसाइ, उहाँको सङ्गत हैन, उहाँको चाहिँ त्यो पारिवारिक चाहिँ जुन ढङ्गको चाहिँ अब चर्चाहरू म सुन्छु हैन, थाहा छैन एक्ज्याक्टली को हो परिवार के हो, तर घर घरमा चर्चा छ यो। त अब अहिले म हिजो अस्ति भर्खर चाहिँ उसको भारतको चाहिँ सबभन्दा ठुलो स्टेट उत्तराखण्डको राष्ट्रिय चाहिँ चिफ मिनिस्टरको अन्तर्वार्ता हेर्दै थिएँ योगी आदित्यनाथको। उसलाई सोध्छ त्यहाँ चाहिँ तैँले तेरो चाहिँ घर परिवारको बारेमा के छ भनेर सोद्धाखेरि यो 25 करोड उत्तर प्रदेशका बासिन्दा मेरो परिवार हो भन्छ उसले हैन। अनि उसले चाहिँ भन्छ म अहिले गएको छैन, म मेरो आमालाई दिदी बहिनीलाई मेरो आमा हुन्, सबै मेरो दिदी बहिनी हुन्, म त यसै पनि सन्यासी भएर राजनीतिमा लागेको मान्छे हो भन्छ। त्यो त्याग, त्यो निस्वार्थपन हैन, त्यो सोच र त्यो दृष्टिकोणबाट चाहिँ मात्रै हो साउथ एसियामा। भारत र नेपालमा के छ भने त्यागलाई पुजिन्छ। त्यागलाई आजसम्म रामचन्द्र किन सबैको घर घरमा पूजनीय छन्, किनभने उसले सत्तालाई त्यागेर जङ्गलको बाटो लिए, सिम्पल काम गरे हैन, वचन पुरा गरे, आफ्नो वचन होइन फेरि आफ्नो बाउको वचन पनि पुरा गरे। बोलीको महत्त्व र त्यागको महत्त्व महात्मा गान्धीले के गरेछ र लङ्गोटी लाएर चाहिँ भारतलाई भगाए, के अरे ब्रिटिसलाई भगाए। त नेपालको राजनीति चाहिँ अत्यन्तै भौतिकवादले ग्रसित छ। अहिले यसो हेर्ने हो भने नेपालको नेताहरू चाहिँ केही अपवाद पुष्पलाल, मनमोहन, कृष्णप्रसाद भट्टराई, विश्वेश्वर प्रसाद कोइराला, यी नेताहरूमा चाहिँ केही चाहिँ देख्दैखेरि पनि यी त्यागी हुन्, यी विचारवान हुन् हैन। आज कुनै नेता हेरेर आँखा चिम्म गर्दाखेरि हामीलाई चाहिँ यी चाहिँ कृष्णप्रसाद भट्टराई हुन् जस्तो लाग्छ र लाग्दैन नि। कुनै नेता विश्वप्रसाद कोइरालाको इन्टेलेक्ट क्यापेसिटीको जस्तो लाग्छ लाग्दैन नि। विश्वप्रसाद कोइराला जहिले पनि चाहिँ काठमाडौँमा अब 7 सालको क्रान्ति गरेर आउनुभयो, कहाँ बस्ने त्यही समस्या हैन। कृष्णप्रसाद भट्टराईलाई पनि त्यही समस्या। त्यसकारणले अब राजनीतिमा नेता हुने हो भने त्याग देखाउन सक्नुपर्छ। पुष्पकमल दाहालजीबाट चाहिँ मैले अघि भने एउटा शब्द सबैभन्दा चाँडै नेपालको राजनीतिमा कसैको काठमाडौँकरण भएको छ भने, काठमाडौँकरण भन्नाले यहाँको भोग विलासमा, यहाँको चाहिँ अब के अरे चाहिँ ट्र्याप हेरमा हैन, यहाँको कमिसन एजेन्टहरूसँग, यहाँको बिचौलिया र दलालहरूसँग कुनै पार्टीको सबैभन्दा चाँडै अत्यन्तै चाहिँ प्रिय भएर कोही बसेको छ भने त्यो माओवादीको पुष्पकमल दाहाल मात्रै होइन, माओवादी पार्टीको र्याङ्क एन्ड फाइल माथिदेखि तलसम्म केही अपवाद छन्, त्यसमा पनि एक दुईजना त्यागी पनि होलान्। त जबसम्म यो यहाँ देखिन्छ आँखाले तबसम्म चाहिँ पुष्पकमल दाहालजीको चाहिँ पार्टीमा रिभाइभलको, देशको राजनीतिमा फेरि रिभाइभलको सम्भावना चाहिँ न्यून हुन्छ। अब त्यसरी माओवादीका नेताहरू काठमाडौँ केन्द्रित भइराख्दा, अझ मूल नेतृत्व सुविधाभोगीमा सम्पन्नतामा लिप्त भइराख्दा एकजना गायकले सामान्य एउटा कल्पना गरेर एउटा गीत निकालिदिए। त्यो गीतले चाहिँ उहाँहरूको मथिङ्गल हल्लिने, त्यो गीतमा भएको पीडाले चाहिँ छुने, अनि वास्तविक रूपमा हिजो जो बुर्जुवा शिक्षा भनेर जङ्गलमा लिएर गइयो ती जनताका छोराछोरीहरू, तिनले चाहिँ आज साँच्चै नै दुःख पायौँ भनेर पटक पटक हामीसँग पनि भनेका छन्, कतिपय बाहिर पनि भनेका छन्। अझ एमालेका अध्यक्षले त ती हाम्रो पार्टी कार्यालयमा पठाइदेऊ भनेर ह्याउधरी गराइदिए। यस्तो अवस्थामा उहाँहरू त पटक पटक सत्तामा पनि बस्नुभयो, त्यो पीडाले चाहिँ उहाँहरूलाई किन नछोको होला?
यो चाहिँ संसारकै चाहिँ राजनीतिको र संसारकै क्रान्तिको एउटा चाहिँ विडम्बना हो। कुनै पनि पार्टी नेपालमा जुन क्रान्तिकारी फेजबाट अगाडि बढ्छ र ठुलो सानो जे सफलता पाउँछ त्यसपछि त्यो क्रान्ति चाहिँ ओझलमा पर्छ। त्यो क्रान्तिमा संलग्न केही मानिस केही क्रान्तिकारीहरू चाहिँ सत्तामा पुग्छन्। धेरै ठुलो सङ्ख्यामा चाहिँ त्यो क्रान्तिमा लागेका मानिसहरू चाहिँ सडकमा फ्याँकिन्छन्। यो चिज चाहिँ माओवादीमा मात्रै लागू हुँदैन। नेपाली काङ्ग्रेसको 7 सालको क्रान्तिको पनि त्यही कुरा हो, 46 सालको परिवर्तनको पनि त्यही कुरा हो। तत्कालीन माले झापा वर्ग शत्रु सफाया आन्दोलनमा लाग्दा खड्ग ओलीजीको एकजना साथीले म जहाँसम्म सम्झना गर्छु पार्टी अफिसमा झुन्डिने कोसिस गरेका थिए कि झुन्डिए के घटना चाहिँ त्यहाँ घटेको छ। एकजनाले त झुन्डिए, बल्खुमा गएर झुन्डेकै हुन्, छोरालाई जाहिर लाउन सकिन, जीवनभर सङ्घर्ष गरे भनेर। म झापा विद्रोहका धेरै साथीहरूसँग नक्खु जेलमा सँगै थिएँ। त्यहाँ तिनीहरूको चाहिँ अवस्था मैले देखेँ। त्यसपछि जेलबाट छुटिसकेपछि हामी जब 46 सालको तत्कालीन परिवर्तन पनि भइहाल्यो, ती केही साथीहरूलाई मैले भेटेँ। कोही चाहिँ आफ्नो जीवनसँग निराश थिए, कोही आफूले गरेको त्यो हिजो गरेको त्यो झापा विद्रोहसँग चाहिँ टाँसिएर 12 वर्ष 14 वर्ष जेल परेकोमा चाहिँ जीवन खेर फालियो भन्दै थिए। त उनीहरूले त्यो भन्ने कारण के थियो भने सँगै ती सबै हिँडिरहेका ती साथीहरू चाहिँ मध्ये थोरै साथीहरू चाहिँ सत्तामा पुगेका थिए। सत्तामा पुगेको तामझाम त्यो गानासँग मिल्दोजुल्दो छ। त्यो त्यस्तै हुन्छ। एउटा क्रान्तिकारी सडकमा हुन्छ, आफ्नो श्रीमती हराएको हुन्छ, अर्को क्रान्तिकारी चाहिँ वेश्यावृत्तिमा चाहिँ महिला लागेको हुन्छ। त्यो पीडा पोख्नलाई चाहिँ सत्तामा पुगेको चाहिँ मान्छेसँग चाहिँ आफ्नो साथीसँग जान्छ, हिजो सँगै जनयुद्धमा हुन्छ। त्यो साथीलाई चाहिँ अब यो क्रान्तिकारीसँग भेट्ने चाहिँ योसँग कुरा गर्नको लागि उसलाई लाज लाग्छ। यसमा भनिएको पनि के छ भन्दाखेरि संसारको मनोविश्लेषकहरूले मनोवैज्ञानिकहरूले के भनेका छन् भने हरेक क्रान्तिकारी आफ्नो क्रान्तिसँग पोस्ट क्रान्ति डराउँछ अरे। हरेक क्रान्तिकारी जो चाहिँ अलिकति र्याडिकल भएर बन्दुक उठाएर लागेको हुन्छ सत्ता परिवर्तन गर्छु भनेर, त्यो परिवर्तित सत्ताको सुविधामा गएपछि त्यो क्रान्तिकारी सबभन्दा चाहिँ एभोइड कसलाई गर्छ अरे भने आफ्नै साथीभाइहरूलाई। अब तपाईँ हेर्नु न, अहिले चाहिँ माओवादी आन्दोलनमा लागेका धेरै मानिसहरू, बाबुरामजी, बादल, कैयौँ मानिसहरूले प्रचण्डलाई छोडे, होइन? वैद्य गाली पनि त गरिरहेछन्। यति मात्रै होइन, यति मात्रै कहाँ हो र? अब हामी जब कलेजमा पढ्थ्यौँ हामी सिपी मैनालीलाई नेपालको अर्को चे गोबेरा भन्थ्यौँ। सिपी मैनालीले माले भन्ने पार्टी बनाए, लामो समय उनी महासचिव भए। उनको जस्तो त मदन भण्डारीको पनि थिएन होला, उनी भूमिगत थिए, हामीले देखेको पनि थिएनौँ, होइन? तर आज चाहिँ उनी पार्टीबाट फ्याँकिएका छन्। राधाकृष्ण मैनाली 46 सालको परिवर्तनपछि सबैभन्दा ठुलो एउटा नायक जस्तो भएर आएका थिए। तर तत्कालै राधाकृष्ण मैनालीलाई साइड लगाएर झलनाथ खनाल फेरि आइपुगे। आज झलनाथजीको पनि के हालत छ, होइन? त पार्टीभित्र के हुँदो रहेछ भनेर भन्दाखेरि चाहिँ पार्टीभित्र प्रतिस्पर्धा। अब अहिले खड्ग ओलीजीको झगडा कोसँग छ? आफ्नै उमेरका, आफैसँग सङ्घर्ष गरेका आफ्नै दौतेरीहरूसँग छ नि। चाहे त्यो भीम रावल भए पनि, चाहे झलनाथ भए पनि, चाहे माधव नेपाल भए पनि मसँग झगडा छैन, शेरबहादुरसँग छैन नि। छ र आफ्नै सहधर्मीहरूसँग जोसँग लामो समय जेल बस्नुभयो, सङ्घर्ष गर्नुभयो। यसमा नेपालको राजनीतिको यो पाटोको मनोविश्लेषण भएको छैन, होइन? नेपालमा त्यस्तो मनोविश्लेषक पनि छैन। किन यस्तो हुन्छ, होइन? किन चाहिँ भनौँ न दशकौँ एकै ठाउँमा बसेर सङ्घर्ष गरेकाहरू कसरी अचानक एकअर्काका शत्रु हुन्छन्, यस्तो गाली गलौजको चाहिँ राजनीति गर्दछन्। यो फेरि धेरै जस्तो कम्युनिस्ट पार्टीमा हुन्छ। काङ्ग्रेस पार्टीमा के थियो भने गणेश मानजीले गिरिजाप्रसाद कोइरालालाई गाली गरिरहनुहुन्थ्यो, तर गिरिजाप्रसाद कोइराला चाहिँ हरेक हप्तामा एकपटक म पनि सँगै हुन्थेँ, गणेश मानजीका गइहाल्नुहुन्थ्यो। गणेश मानजी मबाट केही गल्ती भए क्षमा पाऊ भन्नुहुन्थ्यो, मैले भनिरहनुहुन्थ्यो। गणेश मानजीले चाहिँ माने अब ल चिया खाएर जानु गिरिजाबाबु तपाईँ आइहाल्नु भन्नुहुन्थ्यो। डेमोक्रेटिक पार्टीहरूको चाहिँ नेताहरूको चाहिँ एउटा संस्कार चाहिँ के थियो भन्दाखेरि चाहिँ कम्युनिस्ट विश्वविद्यालयभन्दा अलिक फरक थियो, फरकै छ। अब शेरबहादुर देउपा हेर्नु न, अब पार्टी फुटाएर गएको मान्छेलाई फेरि काङ्ग्रेसमा ल्याएर, होइन? एउटै मूल स्ट्रिम काङ्ग्रेसको सभापति 2 टर्म बनाइसके। वामदेव गौतम त्यो हुन सक्छन् त्यहाँ? आज फेकुवा परे,
माधव नेपाल गए। त कम्युनिस्ट पार्टीमा के हुन्छ भने एकजना शक्तिशाली हुनको लागि समान उमेरका समान सङ्घर्ष गरेका सँगै क्रान्तिमा हुबिएकाहरू सबैलाई फाल्नै पर्छ। अब आज अहिले यतिखेर खड्ग ओलीसँग उनीसँगै चाहिँ आन्दोलनमा लागेका कोही पनि छैनन्। झापा विद्रोहबाट आउने त झनै छैनन्। त्यो त हुनै सक्दैनन्। किन भन्दा त्यो चाहिँ मनोवैज्ञानिक कारण हो क्या। मैले जति नै हिजो सङ्घर्ष त्याग गरेको छ, यो मेरो पहिलो शत्रु हो। मेरो शत्रु शेरबहादुर देउपा होइन। त्यसो भए अहिले त यो चुनावको मुख छ ठ्याक्कै। यो पार्टीभित्र चाहिँ अहिले यसो हेर्दाखेरि पनि वामपन्थी राजनीतिक दलहरू चाहिँ त्यहाँ कसरी हुन्छ, त्यो अर्को दललाई चाहिँ त्यो दलको नेतालाई चाहिँ हराउन पाए भनेर जसरी उत्रेका छन् त्यो त्यसैको नतिजा हो। त्यसो भए त्यही हो। तपाईँको स्याडिस्टिक भन्छ एउटा स्टेजमा गइसकेपछि कम्युनिस्ट पार्टीहरू नामधारी कम्युनिस्ट हुन्छन्। थुप्रै छ संसारमा यसका उदाहरणहरू। तपाईँले कम्युनिस्ट पार्टी बिग्रियो भने त्यो जातीय पार्टी हुन्छ, त्यो सांस्कृतिक पार्टी हुन्छ। एक बहुमत अहिले नेपालमा चाहिँ सांस्कृतिक रूपले कुन जातिको वर्चस्व छ? तपाईँ हामी जस्तो पहाडे सांस्कृतिक समूहको यहाँ मधेसी या जनजातिहरूको त छैन। पहाडेहरूको जो पनि बाहुन छेत्री छ, टाठा बाठा छन्, तिनीहरूले नेपालको ब्युरोक्रेसी सेनामा छेत्रीहरूको बाहुल्यता होला, ब्युरोक्रेसीमा बाहुनहरूको होला, पोलिटिक्समा बाहुन छेत्रीको होला। यसरी हेर्नु तपाईँ होइन। यो अहिले पनि यो त के छ भने देश त चाहिँ संविधान पोलिटिकल्ली पो समावेशी भएको छ, त पार्लियामेन्टमा समावेशी देखिन्छ। तर डिसिजन मेकिङमा त अहिले पनि चाहिँ एउटा सानो इलिटले यसलाई क्याप्चर गरेको छ नि। अब त्यहाँ चाहिँ कहिल्यै पनि के छ भने खड्ग ओलीजीको चाहिँ चुनौती सुभाष नेमाङ हुन सक्दैनन्। यसलाई त म बिचिहाल्छु नि भन्छन्। सुभाष नेमाङ कहिले पनि हुन सक्दैनन्। हो, को हुनसक्छ? माधव नेपाल हुनसक्छ, झलनाथ खनाल हुनसक्छन्। खड्ग ओलीजीले चाहिँ त्यहाँ कुनै मधेसी नेतालाई उहाँसँगै सङ्घर्ष गरेको होला, कुनै राजवंशी होला, थियो होला, त्यो कोही पनि माथि आउन सकेन नि। आउन सकेर झापा विद्रोहको ताका मैले चाहिँ नक्खु जेलमा हुँदा मैले देखेको छु त्यहाँ राजवंशीहरू पनि थिए। ती कहाँ छन्? आज लापता छन्। एकाधजना त बङ्गाली पनि थिए होइन। त यो के हो भने फेरि यो खालि एमालेमा मात्रै होइन, या खड्ग ओलीजीको मात्रै मनोविश्लेषण होइन। यो कुरा नेपाली काङ्ग्रेसमा पनि लागु हुन्छ। यो कुरो प्रचण्डजीको पार्टीमा पनि लागु हुन्छ। प्रचण्डजीको पार्टीलाई, प्रचण्डजीलाई च्यालेन्ज गर्ने कुनै जनजाति छ? आज तपाईँ कल्पना गर्न सक्नुहुन्छ नेपाली काङ्ग्रेस, माओवादी या एमालेमा इमिडिएटली चाहिँ अहिले भइरहेका नेताहरूको विकल्प मधेसी हुन सक्छन्? सक्दैनन्। जनजाति हुन सक्छन्? सक्दैनन्। किन सक्दैनन्? किनभने चाहिँ सम्भावना बोकेका सबैलाई चाहिँ खड्ग ओलीजीले फ्याँकिसक्नुभयो। अब शेरबहादुरजीको विकल्प रामचन्द्र पौडेल हुन सक्थे होला, रामचन्द्र पौडेलको विकल्प शेखर कोइराला हुन सक्थे होइन। तर विमलेन्द्र दिदीको त सम्भावना रहन्छ नि, भोट हेर्नु न होइन। त हाम्रो अहिले पनि हाम्रो पार्टी स्ट्रक्चरमा चाहिँ एक थरीको वर्चस्व छ र त्यही थरीबाट चाहिँ आउने चुनौतीलाई नेताहरूले पहिला फ्याँकिदिइहाल्छन्। खड्ग ओलीजीले गरेको यति नै हो। पार्टी एकीकरण गर्नुभयो। उहाँलाई के लागेको थियो भने चाहिँ प्रचण्डलाई सेकेन्ड म्यान बनाएर बाँकी सबैलाई फ्याँक्छु र चाहिँ सबैलाई चाहिँ फ्याँकी पनि सकेको भन्नुहुन्छ भने जबसम्म प्रचण्ड बोलेनन् तबसम्म माधव नेपाल, झलनाथहरूलाई त किनारै पारिसकेका थिए खड्ग ओलीजीले होइन। अलिकति व्यवस्थापनमा कमजोर भयो यहाँ। प्रचण्डलाई उहाँले टेकन फर ग्रान्टेड लिनुभयो। ठिकै थियो उहाँले लिएको टेकन फर ग्रान्टेड चाहिँ कसलाई भन्दाखेरि चाहिँ माधव नेपाल र चाहिँ झलनाथजीहरू त र या यो सबै सारा टिम त उहाँले त आफ्नो एसम्यानले लिएर शासन गरिसक्नु भएको थियो खड्ग ओलीजीले। तर दुर्भाग्य के हो भने प्रचण्डजी त्यसमा अलिकति स्मार्ट निस्किनु भयो। यसले त मलाई पनि झलनाथै बनाउनु थाल्यो भन्ने लाग्यो उहाँलाई होइन। जब उहाँले प्रधानमन्त्रीको क्लेम गर्नुभयो होला, यसले दिँदैन भन्दै लागेपछि उहाँले पहिल्यै बुझेर तपाईँ 5 वर्ष चलाउनुहोस्, मलाई चाहिँ पार्टीको कार्यकारिणी दिनुहोस् भन्नुभयो। त्यो उहाँले नचाहेको होइन। उहाँले खड्ग ओलीजीलाई रिड के गर्नुभयो भने उहाँ पनि दाहालै हो नि, चतुरै हो। यो त दिँदैन यो मान्छेले, प्रधानमन्त्री त दिँदैन, यही मौकामा पार्टी चाहिँ क्याप्चर गर्न सक्यो भने हुन्छ भनेर भन्ने हो। त्यो कुरामा चाहिँ अब खड्ग ओलीजी शक्तिशाली भइरहनु भएको थियो, झलनाथजीहरू टुलटुली हेरेर बस्नुभएको थियो, माधवजीहरू त्यो कुरो नपाइसकेपछि अनि जब प्रचण्डजीलाई चाहिँ लाग्यो कि ओहो म त यहाँ चाहिँ आएर चाहिँ कस्मेटिक भएँ होइन, एउटा चाहिँ सिसाको खोपीमा राख्ने साजो सामान भएँ, यस्तै गमला जस्तो पो रहेछु म त्यहाँ
भन्ने लागेको चाहिँ उहाँले अलिकति चलखेल गर्न थाल्दाखेरि पार्टी विघटन भयो। त यो चिजले नेपालको कम्युनिस्ट आन्दोलन धराशायी भयो। अब यसको असर खास गरी अब काङ्ग्रेसभित्र त यद्यपि अब केही अगाडि देखिएको थियो, तपाईँले त अब जिल्ला जिल्ला रिड पनि गर्नुभयो होला, के छ मतदाताको अवस्था, म त्यसमा पनि आउँछु। कम्युनिस्ट पार्टीहरूभित्र त एकले अर्कालाई गाली गरेर हराएर नै सक्ने भए, काङ्ग्रेसभित्र चाहिँ अहिले जबरजस्त आवाज चाहिँ के उठ्दैछ भने माओवादीलाई लिएर अथवा समाजवादीलाई लिएर हामी किन चुनावमा जाने, हाम्रो आफ्नै एकचोटि हेरौँ न भन्ने एउटा चाहिँ नि त्यो आवाज बुलन्द रूपमा कम्तीमा धनराज गुरुङहरूले, गगन थापाहरूले उठाउँदै गएका छन्, शेखर कोइरालाहरूले उठाउँदै गएका छन्। त्यो परिस्थितिमा शेरबहादुर देउवाले चाहिँ मान्नुभएको छैन, गठबन्धनलाई गाली नगरौँसम्म भनिराख्नु भएको छ। काङ्ग्रेसको अहिले खास भित्रै अन्तर्य चाहना के छ? कम्युनिस्टहरू त यत्तिकै आफैलाई गाली गरेरै एकले अर्कालाई हरारै सक्ने अवस्थामा गए, यसको राजनीतिक रूपमा भोलि इम्प्याक्ट के पर्छ? अब हेर्नुहोस्, यो अब युवाहरूको यो जोसलाई म चाहिँ सम्मान गर्छु। किनभने गगन थापालाई विश्वास के छ भने हामीले ड्राइभ गर्न पायो भने हामी यो पार्टीलाई एक्लै पनि चाहिँ अगाडि लिएर जान्छौँ भनेर। शेखर कोइरालाको यो ऊर्जालाई पनि होइन म चाहिँ सम्मान गर्छु। किनभने तर अब निर्णय गर्ने ठाउँमा को छ भन्दा सभापति हुनुहुन्छ होइन। सभापति स्वाभाविक रूपमा अलिकति व्यावहारिक चाहिँ निर्णय, अलिकति क्यालकुलेटिभ निर्णय गर्ने खालको पनि हुनुहुन्छ होइन। उहाँमा त्यो लेभलको ऊर्जा छैन जुन लेभलको शेखर या चाहिँ डाक्टर शेखर कोइराला या चाहिँ के छ भन्दा गगन थापा, धनराजहरूसँग हुन्छन्। एउटा कुरा के पक्का हो भने व्यावहारिक राजनीतिको तकाजा चाहिँ एकपल्ट काङ्ग्रेसले यो प्रयोग गर्न सक्छ अगर यो ऊर्जा छ भने युवाहरूमा कि चाहिँ हामी देशव्यापी रूपमा चुनाव लड्छौँ भनेर होइन। कुरा अगर यो पार्टी नखुम्चिने हो भने यो बाटो ठिक बाटो हो। हार्दाखेरि पनि पार्टीको सङ्गठन कमजोर हुँदैन। इन्डियन नेसनल कङ्ग्रेस, मैले हिजो अस्ति भर्खर पनि अरू अन्य टेलिभिजनमा भनेको छु, इन्डियन नेसनल कङ्ग्रेसको डिक्लाइन यो हालतमा जस्तो चाहिँ 403 मा 2 सिट जित्यो अहिले उत्तर प्रदेशमा, 5 स्टेटमा यो हारो, नराम्ररी हारो, उत्तराखण्डमा, गोवामा होइन, मणिपुरमा र उत्तर प्रदेशमा यो हारो किन भनेर भन्दाखेरि चाहिँ पार्टी एलायन्स गर्दाखेरि चाहिँ धेरै गम्भीरतापूर्वक अहिलेको लागि पनि सोच्ने, सत्ताको लागि पनि सोच्ने र संसदीय निर्वाचनको लागि पनि सोच्ने र भविष्यको पुस्ताको लागि पनि सोच्ने, यसरी सोच्न सक्यो र यो मुलुकको हितमा सोच्न सक्यो भने कहीँ न कहीँ चाहिँ अब शेरबहादुरजीले भनेको जस्तो चाहिँ गठबन्धनसँग पुरै लम्पसार परेर सहकार्य गर्नु पनि पर्दैन, लेनदेन गर्नु पर्दैन। शेखर कोइराला एन्ड कम्पनी बगरीहरूले भनेको जस्तो चाहिँ एक्लै पनि जानु पर्दैन। एउटा ग्रे लाइन छ, त्यो ब्ल्याक र व्हाइटको बिचमा एउटा ग्रे लाइन हुन्छ। त्यो ग्रे लाइन भनेको चाहिँ होमवर्क गर्नुपर्छ। आज एक्लै चुनाव लड्छु भन्नेले पनि चाहिँ त्योसँग चाहिँ ग्राउन्डको इन्फर्मेसन सोलिड हुनु पर्यो। एक्लै लड्दा आउने परिणाम के हुन्छ होइन, ठिक छ। एक्लै लड्ने एउटा आँटले पार्टीमा ऊर्जा कति भर छ होइन र त्यसले कति हदसम्म भोटलाई स्विङ गर्छ। गगन थापालाई विश्वास हुनसक्छ कि चाहिँ अहिले काङ्ग्रेसले पाइरहेको 32-33% भोटलाई म 40 पुगाउँछु भनेर, यो चाहिँ सङ्कल्प छ र म 40-45% भोट चाहिँ नेपाली काङ्ग्रेसको पुगाउन सकिन्छ स्थानीय निर्वाचनमा भनेर 753 वटा युनिट छ नेपाली काङ्ग्रेस के अरे अहिलेको पोलिटिकल युनिट। अहिले काङ्ग्रेसले जितेको जम्मा 254 हो होइन, एमाले जितेको 298 हो, माओवादीले 100+ हो, अरू 100 चाहिँ सानातिना पार्टीहरूले, रिजनल पार्टीहरूले जितेको हो। त यो अवस्थाबाट एक्लै लड्दाखेरि चाहिँ चुनाव लड्दाखेरि त एउटा रिसोर्स विक त पक्कै हुन्छ नि। हजुर, हामी कसरी चुनाव भनेको त चाहिँ नीति हो, नेतृत्व हो र रणनीति पनि हो। मलाई थाहा छैन कि चाहिँ एक्लै लड्छु भन्नेको पनि चाहिँ विश्वासका आधारहरू के हुन्। हजुर, शेरबहादुरजीले गठबन्धनमै जानुपर्छ भनेर भन्ने पनि विश्वासका आधारहरू के हुन्। मलाई सोध्नुभयो भने म काङ्ग्रेसको चाहिँ आजको परिस्थितिमा चुनाव भयो भने मोटामोटी चाहिँ लोकल इलेक्सनमा के हुन सक्ला, कसरी जानु पर्ला भनेर म एउटा अनुमान गर्न सक्छु। नेपाल 2-4 पल्ट सबै चाहिँ पैदल पनि हिँडेको छु, गिरिजाप्रसाद कोइरालासँग पनि हिँडेको छु। अहिले देशको मुड के छ, मुड कता जाला भनेर म अन्दाज गर्न सक्छु र त्यसलाई लिएर चाहिँ केही सर्वेहरू गर्ने हो भने त्यो बेसलाइन सर्वेहरू गर्दाखेरि
अब यसरी काङ्ग्रेसले जाँदा या कम्युनिस्टहरू यसरी जाँदाखेरि यो परिणाम लोकल इलेक्सनमा आउन सक्छ। 6वटा चाहिँ महानगर छ, 11वटा कि 12वटा उपमहानगरपालिका छन्। अब 66% जनता त नगरपालिकामा बस्छन्। त यसलाई चुनावी परिणाम आफ्नो पक्षमा पार्नको लागि जब यत्रो धेरै नेपालको सहरीकरण भएको छ, आइटीको यो लेभलको चाहिँ अहिले चाहिँ सोसियल नेटवर्किङ छ हैन, त्यहाँबाट म्यासेजहरू यसरी गइरहेका छन् भने चाहिँ अब 2 महिना मात्रै बाँकी छ। हरेक दिन, हरेक मिनेट, हरेक घन्टा, हरेक हप्ता काम गरेर कसरी चाहिँ चुनावलाई चाहिँ आफ्नो पक्षमा पार्ने भन्ने चाहिँ मलाई लाग्छ कैयन वर्कसपहरू यतिखेर खुलिसकेका हुनुपर्छ। गगनले भन्ने आधार चाहिँ ती वर्कसपहरूको हो भने एक्लै लड्दा हुन्छ। शेरबहादुरजीले चाहिँ आज चाहिँ होइन गठबन्धनसँग बसेर लड्छु भन्ने आधार पनि छ हैन, त्यो आधारहरू सिर्जना गरिएका छन् र त्यसले भोलि के छ भन्दाखेरि चाहिँ साँच्चै नै त्यो आधारमा टेकेर यी निर्णयहरू भइरहेका, यी बोली वचनहरू आइरहेका छन् भने गर्दा हुन्छ। मैले यस विषयमा प्रशस्तै चाहिँ शेखर कोइरालासँग कुरा गरेको छु। हजुर, तपाईँलाई नलुकाइकन भन्दाखेरि शेखर कोइरालालाई मैले यस विषयमा चुनावी मेसेन्जर को बन्न सक्छ स्थानीय निकायमा, चुनावी मेसेज के हो हैन, र चाहिँ चुनावमा चाहिँ के छ भन्दाखेरि चाहिँ बनाउने स्ट्राटेजीहरू 1 नम्बर प्रदेशको कसरी गर्ने, 1 देखि 7 सम्म कसरी जान सकिन्छ र त्यहाँ स्थानीय निकायमा चाहिँ एलायन्सहरू गर्दाखेरि चाहिँ अहिलेको यो देशको चाहिँ काङ्ग्रेसको विधानले या चाहिँ नेपालको संविधानले के कसरी चाहिँ व्यवस्था गरेको छ, यी सबै कुराहरूको बारेमा चाहिँ छलफल नभएको होइन, छलफल हामी छलफल गर्छौँ। अब यी सबै कुराले म अहिले तपाईँको टेलिभिजन मार्फतबाट चाहिँ भन्नु, ठिक ढङ्गले काङ्ग्रेस गयो भने, ठिक ढङ्गले हजुर नेपाली काङ्ग्रेस, किन अहिले नेपाली काङ्ग्रेसलाई अवसर छ नि, त्यसै कारणले भनेको। अब कम्युनिस्ट एकताबाट अगाडि चाहिँ बढ्यो भने चुनावी परिणाम अर्को आउँछ। त्यो प्रोबेबिलिटी छ र अहिलेको त्यो यो अहिले आजको दिनसम्म त्यसको 1% पनि छैन आजको दिनसम्म, किनभने यो विश्वविद्यालयले लामो समय यसमा चाहिँ गाली गलौज चल्छ। कम्युनिस्ट विश्वविद्यालय भनेको चाहिँ फोहोरी गालीको विश्वविद्यालय छ। यो खालि यहाँ नेपाललाई मात्रै होइन, यो सोभियत सङ्घदेखि सुरु भएको छ, चाइनामा पनि छ। अब संसारभरि चाहिँ कम्युनिस्ट विश्वविद्यालयमा आफूसँग असहमत भयो भने त्यसलाई चाहिँ देश बेचुवा हैन, त्यो चाहिँ के छ भने अहिले त अब काङ्ग्रेस विश्वविद्यालयको सभापति शेरबहादुर रावललाई दिमाग खुस्किएको भनेर त्यसरी भनिदिनु भयो। त्यो चाहिँ म मान्दिनँ। भीम रावलले या सूर्यराज आचार्यले एउटा डिबेट नेपालमा सुरु गरे। म नेपालको बेरोजगारी, नेपालको चाहिँ भनौँ न यो युवा पलायन, यो सबैलाई रोक्नलाई नेपालमा चाहिँ विदेशी लगानी आउनुपर्छ भन्ने मान्छे हो होइन। तर मलाई थाहा छ के छ भने विदेशी लगानी र चाहिँ विदेशी अनुदानमा भ्रष्टाचारको ह्युज एमाउन्ट हुन्छ। यो पहिलो एउटा यस्तो प्रोजेक्ट हो बेलम्चीको, म धन्यवाद दिन्छु। म खुस्केको भन्दिनँ कि आजसम्म नेपालमा आएका विदेशी अनुदान, विदेशी प्रोजेक्टलाई ट्रान्सपरेन्ट पार्ने काम सूर्यराज आचार्य, युवराज सङ्ग्रौला, भीम रावलहरूले गरे। आजसम्म यसको फाइदा के भएको छ भने सबैलाई के थाहा भएको छ भने मेची महाकाली 65 अरब रुपियाँको यो प्याकेज हो। म चाहिँ केमा खुसी हुन्छु भने मलाई थाहा छ 20 करोड रुपियाँ यसमा कन्सल्टेन्सी फी जान्छ, 20 अरब रुपियाँ चाहिँ होटल याकेनियतीमा भाडा तिर्दा सिद्धिन्छ, विभिन्न रिटायर्ड कर्मचारीहरूले त्यहाँ चाहिँ सुविधाजनक तलब खान्छन्, विभिन्न अन्तर्राष्ट्रिय भिजिट हुन्छ, गोष्ठी हुन्छ, यो त्योमा प्रधानमन्त्रीले त ठेक्का लिनलाई तयार हुनुहोस् है एमसिसीको प्रोजेक्टमा भनेर उद्योग आफ्नो पार्टी निकटका उद्योग व्यवसायलाई भनेको होइन। ठेकेदार, बिचौलिया, पोलिटिसियनहरूले यसमा 20 अरब खान्छन्, तपाईँ ढुक्क हुनुहोस्। तपाईँ हामीले अगर यसले चाहिँ 45 अरबको जुन ट्रान्समिसन लाइन बाटोको काम गर्ने हो भने तपाईँकै टेलिभिजन मार्फतबाट म अमेरिकनहरूलाई पनि सन्देश दिन्छु। अमेरिकनहरूले पनि के बुझ्नुपर्छ भने उनीहरूको प्रोजेक्टले, उनीहरूको अनुदानले नेपालमा जस्तै संसारको अफ्रिकन कन्ट्रिजहरूमा र नेपाल जस्तो गरिब देशहरूमा चाहिँ एउटा संस्थागत भ्रष्टाचार भएर राजनीतिको विकृत रूप हेर्न पाइएको छ। संसारभरि अगर अमेरिकन सहयोग नआएको भए यो लेभलको भ्रष्टाचार र यो लेभलको नैतिक पतन चाहिँ हुँदैन थियो। र यसमा पनि हुनेवाला त्यही छ, यसमा पनि यो एमसिसी प्रोजेक्टमा पनि। तर पनि म के भन्छु भने एमसिसी प्रोजेक्टलाई यो च्यालेन्ज हो गगन थापालाई पनि। 20 अरब रुपियाँ उसले जतिसुकै चाहिँ निगरानी गर्दाखेरि पनि यसमा चाहिँ जनताको चाहिँ यो पक्षमा खर्च हुँदैन।
15 अरबको त अब करिब करिब ग्यारेन्टी नै गर्न सकिन्छ। अहिले नि 5-7 अरब रुपियाँ खर्च भइसक्यो भन्ने समाचारहरू 5-10 अरब रुपियाँ सुन्नमा आएको छ। त्यसै कारणले विदेशी अनुदान र प्रोजेक्टमा ह्युज करप्सन छ नेपालमा, माथिदेखि तलसम्म होइन। त कमसेकम अब नेपालमा यसको यो एमसिसीको हरेक फेजमा एउटा श्वेतपत्र जारी भइरहन्छ, कसको लागि कति यसमा पैसा खर्च भयो। सही अर्थमा राजीव गान्धी इन्डियाको प्राइम मिनिस्टर थिए, उनले बडो दुखित भएर एकपल्ट के भनेका छन् भने कुनै पनि प्रोजेक्ट या कुनै पनि चाहिँ वेलफेयर स्किम चाहिँ 1 लाखको छ भने 95,000 रुपियाँ त बाटोमै चाहिँ लेयर अफ ब्युरोक्रेसीमै सिद्धिन्छ भनेर उनले एकपल्ट आँखाबाट आँसु चुहाएका थिए। नेपालमा पनि करिब करिब यस्तै छ। अब अहिले कति चाहिँ राम्रो भएको छ मलाई पनि थाहा छ। 65 अरबको छ, यसमा चाहिँ धेरै पैसा कन्सल्टेन्सीमा जान्छ, धेरै पैसा चाहिँ होटल याक एन्ड नीतिको फी तिरेर जाला, अमेरिकन कन्सल्टेन्ट आउलान्, नेपाली रिटायर्ड ब्युरोक्रेट्सहरू बस्छन्, धेरै मान्छे विदेश जान्छन् यसैमा। र भोलिको दिनमा साँच्चै चाहिँ त्यो प्रोजेक्टको चाहिँ लागत चाहिँ 40 देखि 45 अरब भइदियो भने तपाईँ हामीले खुसी भयो हुन्छ। अब त्यो 45-50 अरबको खर्च गराउने चाहिँ काम कसको हो त? खबरदारी त गर्दैछन् उनीहरूले सर्वभौम सत्तासँग जोडे होइन। शेरबहादुरजीले जे भन्नुभएको छ त्यो के अरे चाहिँ यो के दिमाग खुस्केको भीम रावल भनेर त्यस्तो भन्न पाइँदैन नि। ट्रान्सपरेन्ट पारेका छन् प्रोजेक्टलाई, पहिलोपल्ट हो पार्लियामेन्टमा बोलेर पारेका छन्। आजसम्म कुनै प्रोजेक्ट एकीकृत विकास परियोजनामा कति पैसा आयो, कति पैसा कसले लग्यो, केमा खर्च भयो, अरबौँ रुपियाँ आयो थियो फेज 1 फेज 2 होइन। नेपाली जनतालाई ऋण बोकायो, एडिबीको लोन थियो, कुनै काम त्यसले गर्दैन। नेपालमा राष्ट्रिय गौरवका आयोजनाहरू जुन 20-22वटा छन् तिनीहरूको हालत के छ हामीलाई थाहा छैन। र आज पनि बेलम्चीको लागि चाहिँ यो पानी नआएको हो र त्यसलाई भ्रष्टाचार गर्नको लागि जोगाएर राखेको। पानी आयो भने त फेरि त्यसलाई चाहिँ फेरि बनाइरहने, त्यसलाई भत्काइरहने, त्यसबाट कमिसन खाइरहने, त्यहाँ चाहिँ त्यहाँको चिफ चेन्ज गरिरहने, यो प्रक्रियामा नेपाल फसेको छ नि। सिक्ता चाहिँ सिँचाइ आयोजना आजसम्म बनेको छैन। हेर्नु राष्ट्रिय गौरवका आयोजनाहरू जब टाइममा बन्दैनन् भने यो पनि टाइममा बन्दैन। यसमा फेरि बजेट थपिन्छ, यसमा फेरि 5 वर्षको ठाउँमा अर्को 5 वर्ष थपिन्छ होइन। किनभने हामीसँग त्यो लेभलको चाहिँ संस्थाहरू नै छैन जसले समयमा कुनै पनि कुरा सम्पन्न गरौँ। यो समग्र परिस्थिति बुझेरै पनि होला अथवा दबाब के हो भन्ने बुझ्नलाई पनि होला चिनिया विदेश मन्त्री पनि नेपाल आउँदै हुनुहुन्छ। चीनले यसलाई अलि बढी सिरियसली चासोको रूपमा पनि लिइराखेको छ नि होइन। स्वाभाविक हो, त्यो लिनु पनि पर्छ। अब उहाँ हजुर हजुर प्लिज यसमा के हेर्नु, एमसिसी एउटा आर्थिक एजेन्डा या विकासको एजेन्डा मात्रै भएर यो बसेन। चीन हाम्रो छिमेकी हो, उसले भनिदियो यो पेन्डोरा बक्स हो भनेर। उसले अर्को पनि सेन्टेन्स भन्यो यो चाहिँ अनुदानहरू चाहिँ सर्त राखेर आउँदैनन् भनेर। मलाई चाहिँ के लागेको छ भने मलाई थाहा छैन त्यो भएको छ कि छैन। एमसिसी संसदबाट पास भइरहँदाखेरि पक्कै पनि चाहिँ पास गर्नको लागि लागेका अभियन्ताहरूले चीनलाई चाहिँ यो पक्कै भनेको हुनुपर्छ, खास गरी प्रधानमन्त्रीले कि चाहिँ तपाईँको चाहिँ आरआइबी पनि यहाँबाट पास हो, के अरे त्यो बिआरआई तपाईँको बिआरआई पनि पास हो, हामीलाई बिआरआई पनि चाहिएको छ, हामीलाई चाहिँ एमसिसी पनि चाहिएको छ। यो तपाईँको सुरक्षासँग यसले कुनै खतरा छैन, हामी पनि चाहिँ तपाईँको सुरक्षाको लागि चिन्तित छौँ, अहिले हामीले यो पास गर्छौँ भनेर उहाँले चाहिँ चिनिया कन्सर्न चाहिँ एजेन्सीहरूलाई नभनिकन यो पास गर्नुभएको छ भन्ने कुरा चाहिँ त्यति जियो पोलिटिक्सलाई हचुवा पाराले शेरबहादुरजीले लिनुभएको छ जस्तो मलाई लाग्दैन। अगर लिनुभएको छ भने उहाँ ट्र्यापमा हुनुहुन्छ, चिनियाहरूले यसको बदला लिन्छन्। तर म के विश्वास गर्छु भने जो यो पास गर्न लागेको थिए, कङ्ग्रेस लागेको थियो, माओवादी लागे या चाहिँ एमाले पनि चाहिँ होइन जतिसुकै जेसुकै भए पनि यो चाहिँ पासकै पक्षमा थियो। यिनीहरूले चिनिया कन्सर्नलाई र नेपालको जियो पोलिटिक्सलाई चाहिँ चीनको विरुद्ध जान दिँदैनौँ भनेर पक्कै भनेको हुनुपर्छ, भित्रबाट बाहिरबाट नभने पनि। अगर भनेका छैनन् भने त्यो ब्लन्डर मिस्टेक हो। हेर्नुहोस् यो कस्तो हुन्छ भने भू राजनीति र चाहिँ अन्तर्राष्ट्रिय राजनीतिको अखडामा नेपाल फस्यो भने के हुन्छ भने आज बुडापेस्टमा यो अहिले जुन युक्रेनमा भइरहेको छ नि त्यहाँ यो युक्रेनको सुरक्षाको ग्यारेन्टी कसले लिएको थाहा छ? अमेरिका, बेलायत र रुसले हङ्गरीको राजधानी बुडापेस्टमा के भनेर चाहिँ सुरक्षाको ग्यारेन्टी दिए? तेरो देशमा रुसले हमला गर्दैन, के पनि गर्दैन, तेरो युक्रेनमा भएको त्यो न्युक्लियर जुन चाहिँ पावर छ त्यो चाहिँ सबै मास्कोमा सिफ्ट गरिदिउँ भनेर यिनीहरूले
यी तिनटै देश साक्षी बसेर सुरक्षाको ग्यारेन्टी गरेर युक्रेनलाई बुडापेस्टमा चाहिँ एउटा सम्झौता गर्छन् हङ्गरीको राजधानीमा। र त्यतिखेरको चाहिँ युक्रेनको चाहिँ राष्ट्रपति अलिकति चाहिँ सबै सिफ्ट पनि युक्रेन चाहिँ रुसको चाहिँ सबभन्दा ठुलो चाहिँ न्युक्लियर चाहिँ भट्टी ती थियो, पावर ती थियो। त्यसलाई त्यहाँ सारिसकेको कारणले गर्दा आज चाहिँ युक्रेनको सुरक्षा गर्नको लागि तिनटै आएनन् नि। आज त्यही रुस जसले म तेरो सुरक्षा गर्छु भने चाहिँ ऊ त्यहाँ बम हान्दैछ। ऊ त्यही अमेरिका जसले यहाँसम्म उकास्यो। आज अगर अमेरिकाले युक्रेनमा चाहिँ रुसले हवाई हमला गर्दाखेरि या जमिनी हमला गर्दाखेरि उसले सहयोग गर्न सक्दैन थियो भने त उसले तुरुन्तै चाहिँ रुससँग बसेर म युक्रेनलाई नाटोको मेम्बर बनाउँदिनँ, तिमी युक्रेनलाई शान्तिपूर्वक बस्न देऊ भनेर त्यो भन्ने जिम्मेवारी कसको हो? त्यो अमेरिकाको हो नि। त आफ्नो यो देशमा भोलि अप्ठ्यारो पर्दाखेरि कुनै अन्तर्राष्ट्रिय जगत काम लाग्दैन। भोलि कसैले हामीलाई चाहिँ यहाँ हमला गर्यो भने आज अब एमसिसी आएको कारणले एकछिनलाई मानौँ अमेरिका त खुसी भयो होला, चीन रिसायो अरे। चीनले ल्याएर पहिला सुरु ल्याएर के छ भने तिब्बतमा ल्याएर सेना राख्यो, जुन राखिरहेछ। र उसलाई के लाग्यो भने यहाँ एमसिसीको नाममा उसलाई लाग्यो, यहाँ भएको छैन तर उसलाई लाग्न सक्छ। अरे यहाँ त अमेरिकन सेनाहरू आउनु थाले, उसको खुफिया एजेन्सीले लाग्यो भने ऊ पनि उताबाट भित्र छिर्न थाल्यो भने अब यो क्षेत्र के हो नि? यता इन्डियाले आफ्नो सुरक्षा थ्रेट ठान्द छ। त्यसै कारणले यो यस्ता कुराहरू जुन कुराहरू चाहिँ अन्तर्राष्ट्रिय राजनीतिको अखडा बन्न सक्छ, भू राजनीतिमा चाहिँ दबावहरू सृजना गर्न सक्छ होइन। यस्ता कुराहरूलाई चाहिँ अमेरिका रिसाउँदा हामीलाई धेरै चित्त दुखाउनु पर्दैन, तर चीन रिसाउँदाखेरि दुःख लाग्छ, किनभने चीन हाम्रो छिमेकमा छ। अब अन्तिममा जस्तो यो चुनावको मुखमा अहिले दल अदल बदल पनि भइरहेको छ, त्यहाँ विचार, नीति, सिद्धान्त, निष्ठा केही छैन। कतिपय कलाकारहरू पनि राजनीतिक दलभित्र प्रवेश गर्न खोजिरहेका, त्यहाँबाट चुनावहरू लड्न खोजिरहेको पनि देखिन्छ। हिजो यो सुरक्षा फौजतिरै रहँदै कसैलाई इच्छा भयो सांसद बनिदिने भए। यो राजनीति बिस्तारै केही अगाडि हामीले चर्चा पनि गरेका थियौँ, यस्ता व्यक्तिहरूको हातमा जान थाल्यो जसले राजनीति बुझेका हुँदैनन्, त्यहाँ यस-ब्यान मात्र हाबी हुन्छ। त्यो अवस्थामा बिस्तारै जाँदैछ यो राजनीति यसो हेर्दाखेरि पनि। र आगामी दिनमा यस्तो अवस्थाले के होला? यद्यपि प्रचण्डले 2 दलीय हुनुपर्छ, विदेशीले त्यो ल्याउन खोजिरहेछन् पनि भन्दैछन्, खास चाहिने चाहिँ त्यो 2 दलीय नै होला। आगामी दिनको परिदृश्य कस्तो देख्नुहुन्छ? होइन, प्रचण्डजीले त्यही हो, उहाँले चाहिँ मुखमा आएको कुरा प्याट्टै बोल्नुहुन्छ। नेपालमा कहिले पनि 2 दलीय व्यवस्था हुन सक्दैन। एक, नेपालको जुन ढङ्गको डाइभर्सिटी छ, यहाँ यो देशमा जुन ढङ्गको विविधता छ, यहाँ उहाँले नस्वीकारे पनि मधेसवादी पार्टीहरू रिजनल फोर्स भएर बसिसके। अब भोलि पहाडमा पनि जनजातिहरू रिजनल फोर्स भएर आयो भने कसरी 2 दलीय हुन्छ? अहिले नि उहाँको पार्टी छ, एमाले छ, कङ्ग्रेस छ, भोलि बरु चाहिँ बहुदलीय नै हुन्छ। यहाँ 2 दलीय हुने सम्भावना छैन। यसलाई म आउटराइट रिजेक्ट गर्छु। त्यो हो भने उहाँले नेपाल परिचय पढ्यो हुन्छ। नेपालको विविधताले 2 दलीय व्यवस्था यहाँ हुनै सक्दैन। विदेशीले ल्याउन लागे भन्नुभएको छ। होइन, कुनै विदेशीले जे ल्याउन खोजे पनि विदेशीले ल्याउन यहाँ विभिन्न कुराहरू लाग्यो होला। त उहाँलाई लाग्छ नि, हामीलाई पनि लाग्नु पर्ने, हामीलाई लाग्दैन यो कुरा। हामी यो देशमा त्यही हुन्छ जे हामी चाहन्छौँ, अर्थात् हामी नेपाली जनता। उहाँ धेरै विदेशीको बुइ चढेर राजनीति गर्नुभएको हो भने उहाँलाई लागोस्। म त उहाँ पनि कुनै विदेशीको उस साटमा राजनीति गर्नु जस्तो लाग्दैन। मैले नेपालको कुनै पनि राजनीतिक दलहरूलाई अहिलेसम्म विदेशीबाट परिचालित भनेर भन्नु परेको छैन, किन मलाई पनि थाहा छ यी होइन। होला सत्सङ्ग होला, सङ्गत होला, भेटघाट होला, कुराकानी होला, एक कुरा यो। अब अर्को कुरा राजनीति, अब चाहिँ राजनीतिज्ञको हातबाट कलाकारको हातमा या चाहिँ विभिन्न बिजनेसम्यानको हातमा, रिटायर्ड चाहिँ उसको हातमा गइरहेछ। खतरा त्यहाँ छैन। खतरा राजनीति चाहिँ के छ भन्दाखेरि चाहिँ गुन्डा, डन, बिचैलिया, तस्कर, अपराधीहरूको हातमा चाहिँ गइसकेको छ। अहिले शेरबहादुरजी आफ्नो निर्णय लिनको लागि प्रधानमन्त्री स्वयं पनि स्वतन्त्र हुनुहुन्न। उहाँ त्यही निर्णय गर्नुहुन्छ जुन बिचौलियाले भन्छ। प्रचण्डजीको पनि हालत त्यही हो, या चाहिँ ओलीजीको पनि हालत त्यही हो। यो हालतमा ल्याउनको लागि उहाँहरूले आफूलाई एकपल्ट कुन कुण्डमा गएर नुहाउनु पर्ने हो होइन, गोसाई कुण्ड हो कि अब कुन कुण्डमा हो, गएर नुहाएर एकपल्ट पहिला आफूलाई शुद्धिकरण गरेर त्यसपछि चाहिँ राजनीति शुद्ध हुन्छ। यो त ठिकै छ। समाजका विभिन्न तबकाका मान्छेहरू, कलाकारहरू, साहित्यकारहरू, वकिलहरू, न्यायाधीशहरू, रिटायर्ड चाहिँ ब्युरोक्रेट्सहरू
यिनीहरू त राजनीतिमा आउँदाखेरि चाहिँ धेरै ठुलो समस्या मान्नु पर्दैन। यिनीहरू त कहीँ न कहीँ अलिकति भए पनि मुलुक यहाँ त सबभन्दा ठुलो के भने हिजो अपराधीहरूलाई लिएर राजनीतिज्ञहरूले राजनीति चलाउँथे। आज अपराधीहरूले राजनीतिज्ञलाई बोकेर राजनीति चलाउन थाले। समस्या त यहाँ हो नि। पोलिटिक्सको चाहिँ अहिले क्रिमिनलाइजेसन भएको होइन, क्रिमिनलाइजेसनकै नि चाहिँ पोलिटिक्स हुन थाल्यो। समस्या चाहिँ यहाँ मैले देखेको छु। यो गम्भीर समस्या हो। यो विषयमा मात्रै कुनै दिन एकपल्ट लामै कुरा गरौँला होइन। अब हुन्छ, यो विचार र समयका लागि म धन्यवाद र आभार व्यक्त गर्छु।